एकैठाउँ भए त फेरि एकताको त आवश्यकतै परेको थिएन नि। दुईतिर तिनतिर बाँडिएकाहरूलाई नै एकता गराउने हो। अहिले हाम्रो पार्टीमा माधव ढलनाथ एकातिर, केपी एकातिर हुनुभयो। पार्टी एकता गराउनकै निम्ति भनेर म केपीतिर चाहिँ लागेको छु। मैले एकताको प्रस्ताव अस्ति केन्द्रीय कमिटीको बैठकमा राखेँ र हलले नै मलाई एकताको प्रयत्न मुख्य रूपमा वामदेवले गर्नुपर्छ भन्ने पास गरेछ र यस्तो बेलामा म नआत्तिकन सबै साथीहरूलाई धैर्यता धारण गरेर प्रयत्न गर्नुहोस् भनेर मैले अघिल्लो भनेको छु। म त्यसको निम्ति प्रयत्नशील छु, लागिरहेको छु। यो त मलाई थाहा छैन, माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित, केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुइटाको रिस नमर्दासम्म अब उहाँहरूको माधवमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यस भएर म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेका छौँ। एकदम सम्भव छ, अहिले सम्भव नहोला, सर्वोच्चको निर्णय आएपछि एकदम सम्भव।